नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटुवाल। सुरुमा हेडलाइन्स। यो साता शेयर बजार परिसूचक निफ्टी 27.17 अङ्कले घट्यो। सातामा 9 अर्ब 8 करोड बढीको कारोबार। कुल बजार पूँजीकरण 20 खर्ब 82 अर्ब 58 करोड 10 लाख कायम। शनिबार थप 3167 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 1,29,304 पुग्यो। थप 12 जनाको मृत्यु। सक्रिय संक्रमित 38,737 जना। औपचारिक रूपमा बैंक तथा वित्तीय संस्थाको कार्यान्वयन हुने स्थिर ब्याज दर सार्वजनिक। स्थिर ब्याज दर चलन चल्तीको भन्दा केही महँगो। राष्ट्रिय वाणिज्य बैंकको ब्याज दर 9.5 देखि 11% स्वस्थ खसी बोका चिनेर मात्रै खरिद गर्न उपभोक्तालाई काठमाडौँ महानगरपालिकाको आग्रह। उपभोक्ताले हरियो रङ लगाइएको खसी बोका र च्याङ्ग्रा मात्रै खरिद गर्नुपर्ने। र माथिल्लो मैलुङ जलविद्युत आयोजनाले अर्को वर्षदेखि उत्पादन थाल्ने। आयोजनाको करिब 6 महिनाको काम मात्र बाँकी। प्रसारण लाइनको काम तिहारपछि सुरु हुने। बिजनेस टुडेको सुरुमा नेप्से साता सम्बन्धी न्यूज। यो साता शेयर बजार नेप्से परिसूचकमा 27.17 अङ्कले गिरावट आयो। साताभरमा 9 अर्ब 8 करोड 64 लाख 10 हजारको कारोबार भयो। सातामा 3 करोड 31 लाख 65 हजार 816 किता शेयर कारोबार भयो। कुल बजार पूँजीकरण भने 20 खर्ब 82 अर्ब 58 करोड 10 लाखमा झरेको छ। एक रिपोर्ट। नेप्से सूचक मंगलबार 9.42 बिन्दुले घटेर 1568.59 अङ्कमा अडिएको छ। 193 कम्पनीको 1 अर्ब 81 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ। मंगलबार नेप्से परिसूचक 9.42 अङ्क घटेर 1568.59 बिन्दुमा पुगेको छ। मंगलबारको कारोबार दिनमा 193 वटा कम्पनीको 67,82,947 किता शेयर 28,640 पटकमा 1 अर्ब 81 करोड 96 लाख 38 हजार रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 12 वटा समूह मध्ये उत्पादन तथा प्रशोधन समूहमा सबैभन्दा धेरै 10.84 अङ्कले बढोत्तरी भएको छ। त्यस्तै व्यापार समूह 1.49 अङ्क र म्युचुअल फन्ड समूह 0.05 अङ्कले बढेका छन्। मंगलबार निर्जीवन बीमा समूहमा सबैभन्दा धेरै 48.41 अङ्कको गिरावट आएको छ। जीवन बीमा समूह 38.94 अङ्कले ओह्रालो लागेको। यो दिन बैंकिङ समूह 7.7 अङ्क, होटल समूह 10.06 अङ्क, विकास बैंक समूह 8.56 अङ्क, जलविद्युत समूह 27.84 अङ्क, वित्त समूह 16.3 अङ्क, अन्य समूह 1.51 अङ्क र लघुवित्त समूह 13.63 अङ्कले घटेका छन्। मंगलबार रकमका आधारमा अरुण कावेली पावरको सर्वाधिक 11 करोड 26 लाख रुपियाँ बढीको कारोबार भएको छ। त्यस्तै ज्योति विकास बैंकले 11 करोड 7 लाख रुपियाँ, मुक्तिनाथ विकास बैंकको 8 करोड, नेपाल पूर्ण बीमा कम्पनीको 6 करोड 32 लाख रुपियाँ, सानिमा माई हाइड्रो पावरको 5 करोड 46 लाख रुपियाँ, नेपाल बैंकको 5 करोड 24 लाख रुपियाँ, नेशनल हाइड्रो पावरको 5 करोड 11 लाख रुपियाँ, कामना सेवा विकास बैंकको 4 करोड 15 लाख रुपियाँ, आइसिएफसी फाइनान्सको 3 करोड 97 लाख रुपियाँ र एनएमबी बैंकको 3 करोड 70 लाख रुपियाँ बराबरको कारोबार भएको छ। मंगलबार सर्वाधिक कमाउनेमा ज्योति विकास बैंकका शेयर धनीहरूले 4.83% कमाए। त्यस्तै लक्ष्मी उन्नति कोषका लगानीकर्ताले 3.33% कमाए भने पञ्चकन्या माई हाइड्रो पावरका शेयर धनीहरूले 8.72% गुमाएका छन्। नेपालमा शनिबार थप 3167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 15,438 नमूना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,29,304 पुगेको छ। नेपालमा शनिबारसम्ममा सक्रिय संक्रमितको संख्या 38,737 जना रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोनाबाट निको हुनेको संख्या 89
90,840 जना पुगेको छ। विगत 24 घण्टामा 1,800 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। गत 24 घण्टामा थप 12 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट 727 जनाको मृत्यु पुष्टि भएको छ। हाल मुलुकका विभिन्न भागमा रहेका क्वारेन्टिनमा 4,715 जना रहेका छन्। मुलुकका विभिन्न भागमा रहेका आइसोलेसनमा 38,737 जना रहेका छन्। त्यस्तै हालसम्म 12,69,605 वटा पीसीआर परीक्षण भइसकेको छ। नयाँ संक्रमित मध्ये 1,746 जना काठमाडौँ उपत्यकाका रहेका छन्, जसमध्ये काठमाडौँका 1,451 जना, ललितपुरका 152 र भक्तपुरका 143 जना छन्। सरकारले कोरोना भाइरसको उपचारमा प्रयोग हुने रेमडेसिभिर औषधि आयात तथा बिक्री वितरण गर्न 3वटा कम्पनीलाई अनुमति दिएको छ। औषधि व्यवस्था विभागबाट अनुमति पाउनेमा 2वटा नेपाली र 1 भारतीय कम्पनी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालका 2वटा कम्पनी यति फार्मेकेम डिस्ट्रिब्युटर्स प्राइभेट लिमिटेड, ललितपुर सिनर्जी ओभरसिज प्राइभेट लिमिटेड काठमाडौँ र भारतको हेड्रो ल्याब्स लिमिटेडलाई रेमडेसिभिर आयात तथा बिक्री वितरणका लागि अनुमति दिएको छ। नेपालमा कोभिड-19 को उपचारका लागि अहिलेसम्म कुनै पनि औषधि नभएको सन्दर्भमा नेपालले पनि अनुसन्धानात्मक प्रयोजनका लागि रेमडेसिभिर नामक औषधि प्रयोगमा ल्याएको छ। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस शनिबार नेपालमा पनि मनाइएको छ। सबैका लागि सामाजिक र वातावरणीय न्याय हासिल गर्न सहकार्य भन्ने नाराका साथ दिवस मनाइएको हो। सन् 1992 देखि हरेक वर्ष अक्टोबर 17 मा यो दिवस विश्वभर मनाउन थालिएको हो। सन् 2030 सम्म विश्वव्यापी रूपमा दिगो विकासको लक्ष्य राखिएको छ। राष्ट्रसङ्घले विकासोन्मुख देशमा खाना, नाना र छानाको अभावमा रहेका नागरिकलाई गरिबीको सूचकाङ्कमा राखेको छ। नेपालको झण्डै 19% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि रहेको छ। गरिब पहिचान कार्यक्रम अन्तर्गत 26 जिल्लाका झण्डै 4 लाख गरिब परिवार पहिचान भएको र अहिले 23 जिल्लामा पहिचानको काम भइरहेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बैंक तथा वित्तीय संस्थाहरूले शनिबारबाट औपचारिक रूपमा कार्यान्वयन हुने स्थिर ब्याज दर सार्वजनिक गरेका छन्। नेपाल राष्ट्र बैंकले ऋणको ब्याज दर स्थिर गर्न बैंक तथा वित्तीय संस्थालाई करिब 1 महिना अघि निर्देशन दिएको थियो। राष्ट्र बैंकको निर्देशन तत्काल कार्यान्वयन गर्न कठिन हुने भन्दै बैंकहरूले समय माग गरेका थिए। राष्ट्र बैंकले 15 दिन समय थप गरी कार्तिक 1 गते पुर्याएको थियो। शनिबारबाट कार्यान्वयन हुने गरी बैंक तथा वित्तीय संस्थाले स्थिर ब्याज दर सार्वजनिक गरेको छ। तर स्थिर ब्याज दर चलन चल्तीको भन्दा केही महँगो देखिएको छ। शुक्रबार नै अधिकांश बैंकले ब्याज दर सार्वजनिक गरेका हुन्। सरकारी स्वामित्व राष्ट्रिय वाणिज्य बैंकले 9.5 देखि 11% सम्म ब्याज निर्धारण गरेको छ। 15 वर्षसम्मको घर कर्जा 11% ब्याजमा पाइन्छ। 7 वर्षसम्मको गाडी कर्जा 9.5% मा पाइन्छ। नेपाल बैंकले 9.35 देखि 13.93% सम्म ब्याज निर्धारण गरेको छ। 6.99% आधार दर रहेको बैंकले घर कर्जा कम्तीमा 9.85% ब्याजमा मात्र दिनेछ। कृषि विकास बैंकले 9.75 देखि 12.5% सम्म ब्याज निर्धारण गरेको छ। अटो लोन 10.5% पर्छ भने 10 वर्ष माथिको घर कर्जाको ब्याज 11.25% पर्नेछ। स्ट्यान्डर्ड चार्टर बैंक नेपालले स्थिर ब्याज सार्वजनिक गर्दै समय अवधि अनुसार ब्याज 10.75 देखि 13.75% सम्म लिने घोषणा गरेको छ। माछापुच्छ्रे बैंकले समय अवधि अनुसार स्थिर ब्याज दर निर्धारण गरेको छ। जस्तो 10 वर्ष माथिको घर कर्जाको ब्याज 11.89% निर्धारण गरेको छ। 10 वर्ष अवधिको सवारी साधन कर्जा 10.99% मा दिने घोषणा गरेको छ। अन्य खालको खुद्रा ऋणको ब्याज दर 12.24% निर्धारण गरेको छ।
इन्भेस्टमेन्ट बैंकले 7.99% देखि 13% ब्याज निर्धारण गरेको छ। बैंकले 7 वर्ष अवधिको सवारी साधन किन्न 10.75% ब्याजमा पैसा दिनेछ। घर कर्जा समय अनुसार फरक छ। एनएमबी बैंकले 5, 10, 15 र त्यसभन्दा माथिका लागि ब्याज निर्धारण गरेको छ। बैंकले समय अवधि हेरेर 9.49% देखि 13.99% सम्म ब्याज लिने जनाएको छ। एसबीआई बैंकको स्थिर ब्याज केही महँगो रहेको छ। बैंकको 5 देखि 10 वर्ष अवधिको 14.5% पर्नेछ। 10 वर्षसम्मको सवारी कर्जा लिँदा ब्याज 14% पर्नेछ, जबकि बैंकले फ्लोटिङ रेट आधार दरमा बढीमा 5% निर्धारण गरेको छ। सनराइज बैंकले समय अवधि हेरेर ब्याज दर 10.5% देखि 13.5% सम्म निर्धारण गरेको छ। जस्तो 15 वर्षसम्मको घर कर्जा लियो भने ब्याज 11.5% पर्नेछ। 8 वर्षसम्मको सवारी कर्जा लिए ब्याज 11.5% पर्नेछ। बैंक अफ काठमाडौँले 9.49 देखि 12.98% सम्म ब्याज निर्धारण गरेको छ। 5 वर्षसम्मको शिक्षा ऋण लिनु परे 9.5% पर्नेछ। सेन्चुरी बैंकले 11.49 देखि 12.99% सम्म ब्याज निर्धारण गरेको छ। सानीमा बैंकले 8.25% देखि 13% सम्म ब्याज लिने जनाएको छ। 3 वर्ष माथिको ऋणको ब्याज 13% पर्नेछ। प्राइम कमर्सियल बैंकले 10.5 देखि 12.5% सम्म ब्याज निर्धारण गरेको छ। नेपाल बङ्गलादेश बैंकले 9.99% देखि 12.99% सम्म ब्याज निर्धारण गरेको छ। 5 वर्षभन्दा माथिको अटो लोनको ब्याज 10.99% छ भने 20 वर्षसम्मको घर कर्जाको 11.49% ब्याज निर्धारण गरेको छ। नोबेल बैंकले 1 वर्षसम्मको स्पेशल अफर बाहेक त्यो भन्दा माथि अवधिको ब्याज दर निर्धारण गरेको छ। बैंकले 15 वर्षसम्मको घर कर्जा 11% मा दिइनेछ। काठमाडौँ महानगरपालिकाले स्वस्थ खसी बोका चिनेर मात्रै खरिद गर्न उपभोक्ताहरूलाई आग्रह गरेको छ। महानगरपालिकाका पशु सेवा महाशाखा प्रमुख डाक्टर अवधेश झाले बजारमा अनुगमन गरी स्वस्थ र अस्वस्थ खसी बोका छुट्याइएकोले चिनेर मात्रै खरिद गर्न आग्रह गर्नुभएको हो। स्वस्थ पशुको सिङमा हरियो रङ र अस्वस्थमा रातो रङ लगाइएको डाक्टर झाले बताउनुभयो। उपभोक्ताले हरियो रङ लगाइएको खसी बोका र च्याङ्ग्रा मात्रै खरिद गर्नुपर्ने उहाँले बताउनुभयो। कुनै पनि पशु स्वास्थ्यको लागि हामीले चाहिँ के भने दुईटा चाहिँ निर्धारण गरेका छौँ। स्वस्थ भएकोलाई चाहिँ हामी हरियो रङ लगाउँछौँ, स्वस्थ नभएकोलाई चाहिँ हामी रातो रङ ल्याएर चाहिँ उसलाई चाहिँ हामी छुट्टै आइसोलेसन राख्ने हो कि उसलाई बेच्न रोक्ने हो कि उसलाई उपचार गर्ने हो कि त्यो हिसाबले हामी छुट्याउँछौँ। तर हामीले चाहिँ यस्तो स्वास्थ्य परीक्षण गर्नको लागि चाहिँ मुख्य रूपमा चाहिँ त्यो चाहिँ हेर्दाखेरि स्वस्थ देखिन्छ कि देखिँदैन पहिलो चिज हो। त्यसपछि के भने उसलाई चाहिँ शरीरमा चाहिँ तापक्रम कुनै किसिमको ज्वरो छ कि छैन, नाकबाट सिँगान बगिरहेछ कि छैन, पखाला लागिरहेछ कि छैन, झोक्राएर बसिया छ कि, ती कुराहरू चाहिँ मध्यनजर गरेर चाहिँ हामीले यो स्वस्थ हो कि अस्वस्थ छुट्याउँछौँ। अस्वस्थलाई चाहिँ हामीले अरू परीक्षण गर्नुपर्ने हो कि अरू चाहिँ उपचार गर्नुपर्ने त्यतातिर छुट्याउँछौँ। स्वस्थलाई चाहिँ हरियो रङ लाएर चाहिँ त्यसलाई बेच्न र उपभोक्तालाई चाहिँ लानको लागि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अनुमति दिन्छौँ र त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ बेच्नुहुन्छ। हामीले चाहिँ सुरुमै के भने नि स्वास्थ्य परीक्षण गरेर हामीले हरियो रङ लगाउँछौँ र प्रत्येक दिन हामी चाहिँ अनुगमन गरिरहेका हुन्छौँ। यो चाहिँ किनभने आज स्वस्थ भएको भोलि स्वस्थ नहोला, त्यो भएर चाहिँ हामीले प्रत्येक दिन अनुगमन गरिरहेका हुन्छौँ र हामीले स्वास्थ्य परीक्षण गरेर चाहिँ हरियो रङ लगाइसकेपछि उपभोक्ताले चाहिँ हरियो रङ लगाएको चाहिँ खसी र यो जुन च्याङ्ग्रा उहाँहरूले चाहिँ किनिदिनु हुन चाहिँ हामी चाहिँ अनुरोध गर्छौँ। दशैंको बेला काठमाडौँका खसी बोका बजारमा देशका विभिन्न स्थान तथा भारतदेखि समेत खसी बोका र च्याङ्ग्रा ल्याई बिक्री वितरण सुरु भइसकेको छ। यस्तो अवस्थामा अस्वस्थ पशुको बिक्री वितरण हुन सक्ने भन्दै महानगरपालिकाले अनुगमन गरी स्वस्थ र अस्वस्थ पशु छुट्याई स्वस्थ पशुको सिङमा हरियो रङ र अस्वस्थको सिङमा रातो रङ लगाएको हो। आन्तरिक राजस्व कार्यालय बागलुङमा सेवाग्राहीको भीड़ बढ्दै गएपछि कोरोना संक्रमणको जोखिम बढेको छ। गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङमा रहेका आन्तरिक राजस्व कार्यालयमा बागलुङ, म्याग्दी र मुस्ताङ गरी 3 जिल्लाका करदाता कर बुझाउन आउने गरेका छन्। संक्रमण समुदाय स्तरमै फैलिसकेको अवस्थामा कार्यालयको भीड़ले गिज्याइरहेको छ।
बागलुङका केही सरकारी कार्यालय र अत्याधिक भिडभाड हुने बैंक तथा सहकारीहरूमा गेटमा ज्वरो नाप्ने तथा सेनिटाइजरको व्यवस्था गरेको भए पनि आन्तरिक राजस्व कार्यालयमा त्यसको व्यवस्था हुन सकेको छैन। सेवाग्राही पनि मास्क समेत नलगाई लाइनमा ठेलमठेल गरेर उभिने गरेका छन्। कार्यालय परिसरमा दैनिक सयौंको संख्यामा सेवाग्राही सेवा लिन आउने गरेका कारण संक्रमणको जोखिम बढेको हो। सुरक्षाका मापदण्ड पालना गर्दै विभिन्न सेवा क्षेत्र खुल्ला गर्ने सरकारी नीति भएपछि असावधानीका कारण कार्यालयमा कर्मचारीहरूमा संक्रमण देखिन थालेको हो। कार्यालयका कर्मचारी संक्रमित भएपछि गत महिना आन्तरिक राजस्व कार्यालय बागलुङ एक साता बन्द भएको थियो। अहिले कार्यालयमा कर तिर्न, कर चुक्ता प्रमाणपत्र लिन तथा स्थायी लेखा नम्बर लिन आउनेको भिड लाग्ने गरेको छ। कार्यालयका अधिकारीहरूले भिड व्यवस्थापन र भौतिक दूरी कायम गराउन खोजे पनि सम्भव नभएको बताएका छन्। असोज मसान्तमा कर तिरिसक्नुपर्ने भएकोले पनि भिड बढेको कार्यालयले जनाएको छ। कोभिड-19 को यो सङ्क्रमणको सन्दर्भमा र असोज मसान्त भएको कारणले गर्दाखेरि करदाताहरूलाई आय विवरण बुझाउने पनि समय यही बेला भएको अवस्था र अहिले केही दर्ताको पनि धेरै चाहिँ फ्लो बढेको अवस्थाले गर्दाखेरि भिडभाड भएको छ र हामीले यो भिडभाडलाई व्यवस्थित गर्ने प्रयास गरिरहेका छौँ र खासै गरिकन करदाता महानुभावहरूलाई पनि हामीले उहाँहरू सकेसम्म कम सहभागिता जनाएर अनलाइन सिस्टममा सहभागी जनाइदिएर र कर तिर्नलाई यहाँ आउनुपर्ने अवस्था छैन। अहिले दिवान विवरणको सम्बन्धित बैङ्कबाट नै पैसा बुझाउने र विवरण पनि त्यहीँबाट चाहिँ बुझाउने व्यवस्था भएको कारणले गर्दाखेरि कर कार्यालयमा आउनुपर्ने अवस्था रहेको छैन। यो कुरा उहाँले चाहिँ सबैले नबुझेको कारणले पनि अलिकति भिड बढेको देखिन्छ। त्यसै गरिकन डेट तिथि बुझाउने करदाताहरूले आय विवरण बुझाउने म्याद थपको लागि चाहिँ सिस्टमबाटै एप्लाई गर्ने हो, यहाँ आउनु पर्दैन। त्यसै गरिकन युजर आइडी लिनलाई पनि करदाताहरूले चाहिँ मेलबाटै पठाउन सक्नुहुन्छ। त्यसै गरी हामीले यहाँ चाहिँ नआउनुहुन्न उहाँहरूलाई अनुरोध गरिरहेका छौँ र अधिकांशले त मेलबाटै पठाएर हामीले चाहिँ उहाँहरूका कामहरू चाहिँ सम्पन्न गरेका छौँ र कतिपय करदाताहरू टाढाबाट आउने र यी विषयमा कम जानकारी भएको कारणले गर्दाखेरि अलिकति भिड चाहिँ बढेको अवस्था हो। सरकारी कृषि अनुदान पाउने भएपछि बागलुङमा फर्म दर्ता गर्ने क्रम बढेको छ। आम नागरिकमा कोरोनाको डर भन्दा कामको चिन्ता बढी देखिएको छ। कोरोना महामारीको संक्रमण बढिरहेका बेला यसरी सरकारी कार्यालयहरूमा हुने भिडले भयावह अवस्था आउने निश्चित छ। संक्रमण जोखिम कम गर्न सेवा दिने कार्यालयहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै सेवाग्राहीलाई समेत त्यसको पालना गर्न सचेत बनाउनु पर्ने देखिन्छ। यसैगरी जिल्ला मालपोत तथा नापी कार्यालय यातायात कार्यालयमा पनि सेवाग्राहीको अत्याधिक भिड देखिएको छ। कार्यालयमा कोरोनाबाट जोगिनका लागि कुनै प्रकारका सुरक्षा सावधानी अपनाएको देखिएको छैन। कतिपय सेवाग्राहीहरू मास्क समेत लगाएका थिएनन्। यसकारण सेवा प्रदान गर्ने कर्मचारी तथा सेवा लिन आउने सेवाग्राही कोरोना संक्रमणको उच्च जोखिममा रहेका छन्। माथिल्लो मैलुङ ए जलविद्युत आयोजनाले अर्को वर्षदेखि विद्युत उत्पादन सुरु गर्ने भएको छ। रसुवा र धादिङको सीमा क्षेत्र सोमदाङमा निर्माण भइरहेको 6.42 मेगावाट क्षमताको आयोजनाले 1 वर्षभित्र विद्युत उत्पादन गर्ने भएको हो। माथिल्लो मैलुङ ए जलविद्युत आयोजना निर्माणतर्फ 98% काम सकिएको छ। आयोजनामा अब करिब 6 महिनाको काम बाँकी रहेको बताइएको छ। यस क्षेत्रमा वर्षको 6 महिनामा मात्र काम हुने भएकाले उत्पादन तालिका केही पछि धकेलिए पनि अबको 1 वर्षमा विद्युत उत्पादन सुरु गर्ने तयारी गरिएको छ। आयोजनाले प्रसारण लाइन निर्माणतर्फको काम मात्र बाँकी रहेको जनाएको छ। प्रसारण लाइनको काम तिहारपछि सुरु हुने बताइएको छ। हिउँ पर्ने समय, वर्षा र चाडपर्वको समयमा आयोजनामा काम नहुने भएकाले आयोजना निर्माणमा ढिलाइ भएको हो। तोकिएको समय सीमाभित्र निर्माण सम्पन्न हुन नसकेपछि अहिलेसम्म 3 पटक म्याद थप भइसकेको छ। आयोजनाका अनुसार भूकम्प, नाकाबन्दी, ठेकेदार परिवर्तन, भौगोलिक विकटता, कोभिड-19, हिउँ पर्ने समयमा काम गर्न नसकिने लगायतको कारण समयमा नै विद्युत उत्पादन हुन नसकेको हो। हरेक वर्ष असारदेखि भदौसम्म र पुसदेखि चैतसम्म 2 चरणमा निर्माण कार्य अवरुद्ध हुने गरेको छ। आयोजनाको निर्माणको काम 2069 सालदेखि सुरु भएको हो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पाको सुन्तला जात फलफुल विकास केन्द्र तानसेनको फार्ममा असोज महिनामै सुन्तला पाकेर लटरम्म भएका छन्। फार्ममा 2-4 वटा बोटमा मात्र होइन, फार्ममा रहेका 65 वटै बोटमा जापानिज ओकिसुवासे
प्रजातिको सुन्तला भदौको अन्तिम सातादेखि नै पाक्न सुरु गरेको हो। नेपालको बागवानी तथा फलफुलको क्षेत्रमा जापान सरकारबाट आर्थिक तथा प्राविधिक सहयोग भएको थियो। जापानी स्वयंसेवकहरूले यो प्रजातिको सुन्तला 2044-45 सालमा भित्र्याएको भए पनि पाल्पामा विगत 10 वर्षदेखि परीक्षणको रूपमा लगाइएको थियो। यो सुन्तला मध्य पहाडी क्षेत्रमा व्यावसायिक खेती गर्न सकिने नेपालको अन्य प्रजातिका सुन्तलाको तुलनामा स्वादमा निकै फरक, कम समयमै उत्पादन लिन सकिने, समुद्री सतहबाट 900 देखि 1800 मिटरको उचाइमा यसको व्यावसायिक खेती गर्न सकिने भएकोले पहाडी जिल्लामा सफल हुने प्राविधिकहरूले बताएका छन्। फरक स्वाद, अम्लीयपन शून्य, चिनीको मात्रा अत्यन्त कम, जस्तोसुकै बिरामीले पनि खान हुने, बिया रहित, लगाएको 3 वर्षबाटै उत्पादन लिन सकिने, 150 देखि 300 ग्राम तौलसम्म फल लाग्ने यो प्रजातिको सुन्तला कृषकहरूका लागि बहुउपयोगी मानिएको छ। ओकिचुवासे जातको उन्सु सुन्तला यो नेपालमा 50 साल अगाडि चाहिँ एउटा हर्टिकल्चर डेभलपमेन्ट प्रोजेक्ट भनेर जापानिज प्रोजेक्ट आएको थियो र त्यो प्रोजेक्टले सुन्तलाका फलफुलमा काम गर्थ्यो र धेरै काम चाहिँ त्यसले रामेछाप, सिन्धुली, दोलखा, काभ्रे र काठमाडौँ कीर्तिपुरमा बेस बनाएर त्यसले काम गर्यो। त्योभन्दा अगाडि पनि यो नेपालमा प्रवेश गरिसकेको थियो, तर धेरै यो उन्सुका अरू थुप्रै जातहरू पनि त्यो बेलामा चाहिँ प्रवेश गर्यो र अहिले चाहिँ यो सरकारी फार्ममा बाहिर किसानको फिल्डमा पनि हामीले वितरण गरिसकेका छौँ र हेर्दाखेरि के देख्यो भने हाम्रो नेपाली हावापानीमा खास गरेर मध्य पहाडी क्षेत्रमा यो सुन्तला अति उपयुक्त देखियो, राम्रो छ, फ्रुट साइज पनि राम्रो छ, यसको स्वाद पनि तुलनात्मक हिसाबले राम्रो छ, मिठो छ। यो चाहिँ यसमा बिउ हुँदैन, रस मात्रै बढी हुन्छ र छिटो पाक्छ भन्नाले भदौको अवस्था ठाउँ हेरेर भदौको अन्तिमदेखि असोजभरिमा पाकिसक्छ। जिल्लाका अधिकांश क्षेत्रफलमा सुन्तलाको व्यावसायिक खेती हुँदै आएको छ। त्यसमा अधिकांश स्थानीय जातका छन्। यो प्रजातिको सुन्तलाको व्यावसायिक खेती सुरु भएको छैन। प्रायजसो सबै मध्य पहाडी क्षेत्रका जिल्लामा सफल परीक्षण भएकोले अब यसको सबै विवरण अन्तिम परीक्षण मान्यता प्राप्तका लागि सुन्तला जात अनुसन्धान केन्द्र धनकुटामा पठाउने तयारी भइरहेको छ। त्यहाँबाट कानुनी प्रक्रियाका लागि विभाग, मन्त्रालय, राष्ट्रिय बिउ बिजन केन्द्रमा पठाउने र आगामी वर्षसम्म यसको नतिजा आउने बताइएको छ। आगामी वर्षदेखि जिल्लाका स्थानीय तहहरूसँग समन्वय गरी सम्भाव्यताका आधारमा यसको खेती विस्तार गरिने भएको छ। मोरङको सुन्दर हरैचामा देशमै पहिलो पटक अन्तर्राष्ट्रिय मापदण्डको सार्वजनिक शौचालय निर्माण गरिएको छ। नगरका 8 ठाउँमा पुस्तकालय सहितको सुविधा सम्पन्न सार्वजनिक शौचालय बनाउने अभियान अन्तर्गत 2 ठाउँमा निर्माण सम्पन्न भई उद्घाटन समेत भइसकेको छ। मुख्यमन्त्रीले नै सार्वजनिक शौचालय उद्घाटन गरेको भन्ने सुन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ, तर प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले प्रमुख अतिथि भएर गत मंगलबार मोरङको सुन्दर हरैचामा सार्वजनिक शौचालयको उद्घाटन गर्नुभएको थियो। तर मुख्यमन्त्री राईले उद्घाटन गरेको सो शौचालय देशकै नमुना शौचालयको रूपमा रहेको छ। यहाँ बनेका सार्वजनिक शौचालयहरू आधुनिक छन्, सुविधा सम्पन्न छन् र यो उदाहरणीय र नमुनामूलक छन्। सायद नेपालमा यस प्रकारको आधुनिक सुविधा सम्पन्न सार्वजनिक शौचालय, त्यसमा पुस्तकालय समेत रहेको यस्तो प्रकारको भवनहरू अहिलेसम्म बनेका छैनन्। त्यो बनेको छ, पहिलोपटक यस नगरपालिकामा बनेको छ, यस प्रदेशमा बनेको छ र आज हामीले भन्नुपर्छ, मैले भन्नुपर्छ, मुक्त कण्ठले मैले प्रशंसा गर्नुपर्छ, मैले धन्यवाद ज्ञापन गर्नुपर्छ। सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घको अगुवाईमा स्थानीय समाजसेवी, व्यवसायी सहितका नगरवासी तथा नगरपालिकाको सहकार्यमा नगरका 8वटा ठाउँमा पुस्तकालय सहितको अन्तर्राष्ट्रिय मापदण्डको सार्वजनिक शौचालय बनाउने योजना अनुसार 2वटा शौचालय निर्माण सम्पन्न भएपछि मुख्यमन्त्री राईलाई बोलाएर उद्घाटन गरिएको हो। सलकपुर र विराट चौकमा भवन निर्माण सम्पन्न भई उद्घाटन समेत भएको अवस्थामा खोर्साने र हरैचामा निर्माणको अन्तिम चरण रहेको तथा गोठगाउँ, गछिया, बलिया र मृगौलियामा चाँडै निर्माण कार्य अघि बढाइने बताइएको छ। अभियानमा आज 2टा उद्घाटन भएको छ। अब केही महिनाभित्रमा हामी अरू 2टा उद्घाटन गर्छौँ र अबको केही दिनभित्रमा हामी सुन्दर दुलारी, पूर्वको सुन्दर दुलारी अथवा सुन्दर हरैचा नगरपालिकाको पहिलाको साबिक सुन्दर दुलारीको नगरपालिका क्षेत्रभित्र हामी कमसेकम पनि 2-3 ठाउँमा अहिले यसै महिना मिल्छ, अहिले यो दसैँ तिहार अगाडि नै हामी
त्यहाँ हामी कार्यक्रम भवन निर्माणको काम सुरु गर्नेछौँ। डिजाइन सबै डिपिआर तयार छ र हामी यो अगाडि बढ्नेछौँ। तपाईँहरू हामीलाई साथ दिनुहोस्। त्यति बेला हामीले शिलान्यास गर्न जाँदाखेरि त्यहाँ जग्गाको विवाद निस्कियो, त्यहाँ साथीहरूले मिलाउन सक्नु भएन। दुई ठाउँमा सबै काम सम्पन्न भइसक्दा र अन्य दुई ठाउँमा भवन निर्माणको काम अन्तिम चरणमा पुगिरहेको बेला 3 करोड बढी रकम खर्च भइसकेको निर्माण समितिले जनाएको छ। बाँकी भवन निर्माणको काममा प्रदेश सरकारबाट समेत बजेट विनियोजन गर्न मुख्यमन्त्री राई समक्ष आग्रह गरिएको छ। र प्रदेशले 80% पैसा दियो भने हामीले 20% लगानी गर्ने हरेक योजनामा भनेको छ। त्यही अनुरूप यसलाई माननीय मुख्यमन्त्रीज्यूलाई यो हेर्नको लागि, यसलाई चाहिँ बुझ्नको लागि र यहाँ रकम विनियोजन गर्नको लागि पनि म यो क्षेत्रको चाहिँ जनप्रतिनिधिको हिसाबले यहाँ सबै उपस्थित महानुभावहरूको चाहिँ तर्फबाट म अनुरोध गर्न चाहन्छु। भवन निर्माणमा 35% भन्दा बढी लगानी नगरपालिकाले गरेको छ। पर्याप्त बजेट नभएको अवस्थामा समेत नगरपालिकाले सहयोग गरेको र आगामी दिनमा पनि बजेट छुट्याउने नगरपालिकाले प्रतिबद्धता जनाएको छ। यो नगरको एउटा ड्रिम प्रोजेक्टको रूपमा नगरपालिकाले नै सञ्चालन गर्ने कार्यक्रम आज तपाईँहरूले ल्याउँदै हुनुहुन्छ। भोलाजी, उद्योग वाणिज्य सङ्घ सबैलाई धन्यवाद छ। हामी यसमा सहकार्य गर्छौँ भनेर हामीले चाहिँ उहाँहरूलाई प्रतिबद्धता जनायौँ। हामीसँग बजेटको पर्याप्तता छैन पनि, तर हामीले योजना बनायौँ। कसरी गर्ने भन्दा हरेक विकास निर्माणको योजनाबाट 2% रकम उहाँहरूसँग माग्ने, त्यो पैसा कट्टा गरेर सार्वजनिक शौचालय निर्माण अभियानलाई दिने भनेर हामीले योजना बनायौँ। नगरपालिकाले झन्डै 35% दिने भनेकोमा झन्डै 48-49% रकम आज नगरपालिकाले खर्च गरिरहेको छ। केही पैसा हामी विनियोजन गर्ने तयारीमा छौँ। सुन्दरहरैचा नगरपालिका क्षेत्र तत्कालीन गाविस हुँदाको अवस्थादेखि नै हरेक क्षेत्रमा अग्रणी रहने गरेको छ। पूर्वकै शैक्षिक हबको रूपमा विकास भएको क्षेत्र तथा पहिलो बन्द निषेधित क्षेत्र र बसोबासका लागि उत्कृष्ट गन्तव्यको रूपमा पहिचान बनाएको सुन्दरहरैचा अब पुस्तकालय सहितको अन्तर्राष्ट्रिय मापदण्डको सार्वजनिक शौचालय भएको देशकै एकमात्र नगरको रूपमा समेत परिचित बन्ने भएको छ। लामो समयको बन्दाबन्दी खुलेसँगै विभिन्न सरकारी कार्यालयहरूले आफ्नो नियमित कामलाई निरन्तरता दिन थालेका छन्। सधैँ ढिला सुस्ती काम गर्ने भनेर आलोचना खेपिरहने यातायात व्यवस्था कार्यालय रूपन्देहीले सवारी चालक अनुमति पत्र तथा वर्ष दिनदेखि रोकिएका परीक्षाहरू सञ्चालन गर्न सुरु गरेको छ। रोकिएको चालक अनुमति पत्र स्मार्ट लाइसेन्स वितरणलाई पनि निरन्तरता दिन थालेको हो। बागलुङका केही सरकारी कार्यालय र अत्याधिक भिडभाड हुने बैंक तथा सहकारीहरूमा गेटमा ज्वरो नाप्ने तथा स्यानिटाइजरको व्यवस्था गरेको भए पनि आन्तरिक राजस्व कार्यालयमा त्यसको व्यवस्था हुन सकेको छैन। सेवाग्राही पनि मास्क समेत नलगाई लाइनमा ठेलमठेल गरेर उभिने गरेका छन्। कार्यालय परिसरमा दैनिक संयौंको संख्यामा सेवाग्राही सेवा लिन आउने गरेका कारण संक्रमणको जोखिम बढेको हो। सुरक्षाका मापदण्ड पालना गर्दै विभिन्न सेवा क्षेत्र खुल्ला गर्ने सरकारी नीति भएपछि असावधानीका कारण कार्यालयमा कर्मचारीहरूमा संक्रमण देखिन थालेको हो। कार्यालयका कर्मचारी संक्रमित भएपछि गत महिना आन्तरिक राजस्व कार्यालय बागलुङ एक साता बन्द भएको थियो। अहिले कार्यालयमा कर तिर्न, कर चुक्ता प्रमाणपत्र लिन तथा स्थायी लेखा नम्बर लिन आउनेको भिड लाग्ने गरेको छ। कार्यालयका अधिकारीहरूले भिड व्यवस्थापन र भौतिक दूरी कायम गराउन खोजे पनि सम्भव नभएको बताएका छन्। असोज मसान्तमा कर तिरिसक्नुपर्ने भएकोले पनि भिड बढेको कार्यालयले जनाएको छ। कोभिड-19 को यो सङ्क्रमणको सन्दर्भमा र असोज मसान्त भएको कारणले गर्दाखेरि करदाताहरूलाई आय विवरण बुझाउने पनि समय यही बेला भएको अवस्था र अहिले केही दर्ताको पनि धेरै चाहिँ फ्लो बढेको अवस्थाले गर्दाखेरि भिडभाड भएको छ र हामीले यो भिडभाडलाई व्यवस्थित गर्ने प्रयास गरिरहेका छौँ र खासै गरिकन करदाता महानुभावहरूलाई पनि हामीले उहाँहरू सकेसम्म कम सहभागिता जनाएर अनलाइन सिस्टममा सहभागी जनाइदिएर र कर तिर्नलाई यहाँ आउनुपर्ने अवस्था छैन। अहिले दिवान विवरणको सम्बन्धित बैङ्कबाट नै पैसा बुझाउने र विवरण पनि त्यहीँबाट चाहिँ बुझाउने व्यवस्था भएको कारणले गर्दाखेरि कर कार्यालयमा आउनुपर्ने अवस्था रहेको छैन। यो कुरा उहाँले चाहिँ सबैले नबुझेको कारणले पनि अलिकति भिड बढेको देखिन्छ। त्यसै गरिकन डे 3 बुझाउने करदाताहरूले आय विवरण बुझाउने म्याद थपको लागि चाहिँ सिस्टमबाटै एप्लाई गर्ने हो, यहाँ आउनु पर्दैन। त्यसै गरिकन युजर आइडी लिनलाई पनि करदाताहरूले चाहिँ
मेलबाटै पठाउन सक्नुहुन्छ। त्यसो गरी हामीले यहाँ चाहिँ नआउनु हुन उहाँहरूलाई अनुरोध गरिरहेका छौँ र अधिकांशले त मेलबाटै पठाएर हामीले चाहिँ उहाँहरूका कामहरू चाहिँ सम्पन्न गरेका छौँ र कतिपय करदाताहरू टाढाबाट आउने र यी विषयमा कम जानकारी भएको कारणले गर्दाखेरि अलिकति भिड चाहिँ बढेको अवस्था हो। सरकारी कृषि अनुदान पाउने भएपछि बागलुङमा फर्म दर्ता गर्ने क्रम बढेको छ। आम नागरिकमा कोरोनाको डर भन्दा कामको चिन्ता बढी देखिएको छ। कोरोना महामारीको संक्रमण बढिरहेका बेला यसरी सरकारी कार्यालयहरूमा हुने भिडले भयावह अवस्था आउने निश्चित छ। संक्रमण जोखिम कम गर्न सेवा दिने कार्यालयहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै सेवाग्राहीलाई समेत त्यसको पालना गर्न सचेत बनाउनु पर्ने देखिन्छ। यसैगरी जिल्ला मालपोत तथा नापी कार्यालय यातायात कार्यालयमा पनि सेवाग्राहीको अत्याधिक भिड देखिएको छ। कार्यालयमा कोरोनाबाट जोगिनका लागि कुनै प्रकारका सुरक्षा सावधानी अपनाएको देखिएको छैन। कतिपय सेवाग्राहीहरू मास्क समेत लगाएका थिएनन्। यसकारण सेवा प्रदान गर्ने कर्मचारी तथा सेवा लिन आउने सेवाग्राही कोरोना संक्रमणको उच्च जोखिममा रहेका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। यो साता शेयर बजार परिसूचक निप्से 27.17 अङ्कले घट्यो। सातामा 9 अर्ब 8 करोड बढीको कारोबार। कुल बजार पुँजीकरण 20 खर्ब 82 अर्ब 58 करोड 10 लाख कायम। शनिबार थप 3167 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 1,29,304 पुग्यो। थप 12 जनाको मृत्यु। सक्रिय संक्रमित 38,737 जना। औपचारिक रूपमा बैंक तथा वित्तीय संस्थाको कार्यान्वयन हुने स्थिर ब्याज दर सार्वजनिक। स्थिर ब्याज दर चलन चल्तीको भन्दा केही महँगो। राष्ट्रिय वाणिज्य बैंकको ब्याज दर 9.5 देखि 11% स्वस्थ खसी बोका चिनेर मात्रै खरिद गर्न उपभोक्तालाई काठमाडौँ महानगरपालिकाको आग्रह। उपभोक्ताले हरियो रङ लगाइएको खसी बोका र च्याङ्ग्रा मात्रै खरिद गर्नुपर्ने। र माथिल्लो मैलुङ ए जलविद्युत आयोजनाले अर्को वर्षदेखि उत्पादन थाल्ने। आयोजनाको करिब 6 महिनाको काम मात्र बाँकी। प्रसारण लाइनको काम तिहारपछि सुरु हुने। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।